नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई शिक्षक सेवा आयोग तयारी कक्षामा। आज म तपाईहरुकै आग्रह अनुसार प्राथमिक तहको विषयगत परीक्षा अन्तर्गत अंग्रेजी भाषा शिक्षण इंग्लिश ल्याङ्ग्वेज टिचिङसँग सम्बन्धित भएर एउटा उपयोगी भिडियो बनाएको छु। तपाईलाई आजको भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु होला भन्दै आजको विषयवस्तुतिर तपाईलाई प्रवेश गराउँछु। इंग्लिश ल्याङ्ग्वेज टिचिङमा अन्तर्गत हामीले ल्याङ्ग्वेज स्किल्सको बारेमा हाम्रो पहिलो चाहिँ टपिकमा ल्याङ्ग्वेज स्किल्स छ। सबैभन्दा पहिला साथीहरुलाई मैले एकदम सिम्पल डेफिनेसन तरिकाले मैले सिम्पली यसको एक्सप्लेनेसन गरेको छु। तपाईहरु सबै साथीहरु कोही इंग्लिश मेजर इंग्लिश पढेको साथीहरुलाई त सहज होला हैन, अरु साथीहरुको लागि यो अलि अप्ठ्यारै छ। त्यसकारणले तपाईहरुले राम्रोसँग भिडियो हेर्नुभयो भने तपाईले केही बेसिक आइडियाहरु पाउनुहुनेछ। फर्स्ट अफ अल हामीले ल्याङ्ग्वेज के हो त बुझ्नुपर्छ। यहाँ तपाईले ल्याङ्ग्वेज के हो भनेर परीक्षामा नआए पनि बुझ्नुपर्छ। हामीले बुझ्नु पर्यो ल्याङ्ग्वेज इज अ मिन्स अफ कम्युनिकेसन है। एकदम सिम्पल डेफिनेसन के हो, ल्याङ्ग्वेज इज अ मिन्स अफ कम्युनिकेसन हो। त्यसपछि व्हाट आर ल्याङ्ग्वेज स्किल्स हेर्नु है। सो ल्याङ्ग्वेज स्किल्स आर द कम्युनिकेसन स्किल्स हैन। ल्याङ्ग्वेज स्किल्स आर द कम्युनिकेसन स्किल्स। कम्युनिकेसनको लागि चाहिने स्किल्स भनेको ल्याङ्ग्वेज स्किल्सहरु हो। र तपाईहरुले साथीहरु नेपाली मेजर पढेकोलाई थाहा छ ल्याङ्ग्वेज स्किल्स भाषिक सिपहरुमा लिसनिङ, स्पिकिङ, रिडिङ एन्ड राइटिङ, नेपालीमा सुनाइ, बोलाइ, लेखाइ, पढाइ गरी 4 सिपहरु हुन्छन्। र यिनीहरुको अर्डर नेचुरल अर्डर के हो भने पहिला लिसनिङ हुन्छ, हामीले पहिला लिसनिङ सिक्छौं भाषाको विकासमा, अनि स्पिकिङ सिक्छौं, अनि रिडिङ एन्ड राइटिङ है। त्यसरी देयर आर 4 ल्याङ्ग्वेज स्किल्सहरु छन्। अनि त्यसैगरी हामीले स्पिकिङ ल्याङ्ग्वेज स्किल्सलाई पनि हामीले डिभिजन गरेका छौं, प्राइमरी ल्याङ्ग्वेज स्किल एन्ड सेकेन्डरी ल्याङ्ग्वेज स्किल गरेर हेर्नु होला। त्यसैगरी जस्तै म तपाईहरुलाई देखाउँछु प्राइमरी ल्याङ्ग्वेज स्किल्स भनेको लिसनिङ एन्ड स्पिकिङ हैन, व्हिच आर भेरी इम्पोर्टेन्ट हुन्छ हैन। प्राइमरी ल्याङ्ग्वेज स्किल्स बिना हामीले आफ्नो जीवन यापन गर्नै सक्दैनौं, बिकज वी नीड टु अन्डरस्ट्यान्ड व्हाट अदर्स पिपल स्पीक एन्ड वी नीड टु स्पीक, वी नीड टु एक्सप्रेस आवर थट्स। हेर्नुस् है, हामीले अरूको कुरा नि बुझ्नुपर्छ, म्यासेजले भनेको अरू बोलेको नि बुझ्न सक्नुपर्छ र आफू पनि बोल्न सक्नुपर्छ। सो दे आर भेरी इम्पोर्टेन्ट ल्याङ्ग्वेज स्किल्स। सो दे आर कल्ड प्राइमरी ल्याङ्ग्वेज स्किल्स। अनि सेकेन्डरी ल्याङ्ग्वेज के हो त भन्दाखेरि रिडिङ एन्ड राइटिङ हैन। दे आर सेकेन्डरी बिकज when these are not so important, okay, they are important, but primary language skills are important for your life and to survive, to pass your whole life. But reading and writing may not be necessary to pass our life हैन। रिडिङ एन्ड राइटिङ नभए पनि जीवन यापन चल्छ, तर स्पिकिङ लिसनिङ स्पिकिङ भने जीवन यापन चल्दैन साथीहरु। त्यसकारणले हामीले प्राइमरी पहिला फर्स्ट मान्छेले लिसनिङ एन्ड स्पिकिङ गर्छ, सिक्छ हैन, त्यसपछि बल्ल रिडिङ एन्ड राइटिङ गर्ने हो। त्यही भएर प्राइमरी अनि सेकेन्डरी गरेको छ। त्यसैगरी हामीले रिसेप्टिभ र प्रोडक्टिभ स्किल भनेर पनि ल्याङ्ग्वेज स्किल्सलाई डिभिजन गरेका गर्छौं। रिसेप्टिभ भनेको रिसिभ गर्ने कि जस्ट मेसेज रिसिभ गर्नको लागि हैन। हामीले लिसनिङ एन्ड रिडिङ, लिसनिङबाट रिडिङबाट के गर्छौं हामीले, दे आर कल्ड रिसेप्टिभ स्किल्स बिकज वी जस्ट understand हैन, we just listen, we just receive the message, we receive the information, we receive any facts हैन। हामीले के कुराहरु बुझ्नको लागि जान्नको लागि हामीले के गर्छौं, लिसनिङ एन्ड रिडिङ गर्छौं हैन। लिसनिङ इज भेरी इम्पोर्टेन्ट छ, किनकि लिसनिङकै आधारमा हामीले पछि स्पिकिङ गर्ने हो। सो लिसनिङ एन्ड रिडिङ आर कल्ड रिसिभिङ स्किल्स बिकज we are learners, they do not need to produce language हैन, and they just receive the information, they just receive the idea, messages हैन, through listening and reading. Listening and reading गरेर हामीले मेसेजहरु लिने, आइडियाहरु बुझ्ने अथवा बुझ्ने जान्ने काम गर्छौं हैन। दिस इज कल्ड लिसनिङ एन्ड रिडिङ आर कल्ड रिसेप्टिभ स्किल। त्यही भएर रिसिभ गर्ने काम गर्ने स्किलहरु भएर यसमा हामीले आइडियाहरु लिने भएर, बट दे आर एक्टिभ है डियर फ्रेन्ड्स, दे आर भेरी एक्टिभ स्किल्सहरु हुन्। किन विदाउट लिसनिङ एन्ड रिडिङ we cannot understand so many things, and without the knowledge of ideas, without the knowledge of vocabulary, without the knowledge of information, we cannot speak, we cannot produce language. This way of listening and reading, they are called receptive skills. What are the productive skills? I think तपाईहरुलाई थाहा छ productive language skills भनेका के रहेछन्, speaking and writing हैन। Speaking and writing are called productive language skills because learners need to produce language. Learners need to produce their thoughts, their feelings, their ideas हैन, produce गर्ने। We should express our ideas based on listening and reading.
First, we collect data, we collect some ideas through listening and reading. Then we need to produce these things. Okay, we need to just produce, whatever we have read, whatever we have understood, हामीले बुझेको जानेको कुराहरू प्रोड्युस गर्नको लागि हामीले के गर्छौँ फेरि स्पिकिङ एन्ड राइटिङ गर्छौँ. दे आर कल्ड प्रोडक्टिभ ल्याङ्ग्वेज स्किल्स, होइन, बिकज वी निड टु एक्सप्रेस आवर थट्स, फिलिङ्स, आइडियाज, बेस्ड अन लिसनिङ एन्ड reading. Listening and reading बाट we get information, we get thoughts, we get some ideas, then we make these ideas, we can change the ideas and we produce again, we express these things in our own words. So they are called productive language skills. अब साथीहरु यो त डेफिनेसन मात्रै भयो. तपाईहरुलाई यसरी what are the productive language skills भनेर प्रश्न सोध्दैन एक्जाममा. तपाईहरुलाई how to teach listening, हैन, what are the stages of teaching listening, what are the activities we should follow to teach listening भनेर सोध्छ. But we must know, you must know some concept, you can say just a definition of listening जान्नु पर्छ. मैले सिम्पल डेफिनेसन बनाएको छु तपाईहरुलाई. Listening is the ability, say listening skill is the ability भन्नु पनि सक्छौं. It's the ability to receive the messages in the communication process. यसको मैले अलि तपाईहरुलाई सिम्पल डेफिनेसन बनाएको है, एकदमै सजिलो तपाईहरुलाई जो इंग्लिश ल्याङ्ग्वेज पढ्नु भएको छैन, हैन, अरु नै विषय पढ्नु भएको छ कलेजमा उहाँको लागि भनेर मैले सिम्पल डेफिनेसन बनाएको छु. तपाईहरुले यति नै पढे हुन्छ, यति नै जाने हुन्छ. So listening skill is the skill of receiving the message, receiving any information message in the communication process. This is called listening skill or listening भनेको के रहेछ, मेसेज लिने एबिलिटी हो, एक्टिभिटी अफ टेकिङ मेसेज, एक्टिभिटी अफ अन्डरस्ट्यान्डिङ द मेसेज, हैन, इन द कम्युनिकेसन प्रोसेस. हैन, हामीले अरूको मेसेजहरु सुनेर बुझ्ने, त्यसलाई अन्डरस्ट्यान्ड, त्यसलाई आफूले बुझ्ने जुन एउटा रिसिभ गर्ने जुन क्यापेसिटी हो, जुन एबिलिटी हो, दिस इज कल्ड लिसनिङ स्किल डियर स्टुडेन्ट्स. नाउ so अब हामीले how should we teach, or what are the stages of teaching listening, and what are the activities we should follow, we should adapt to teach listening, कसरी listening पढाउने स्टुडेन्टलाई, हैन, what are the difficulties to teach listening in the primary level. है, तपाईहरुलाई यिनै क्वेशन आउने हो साथीहरु. मेनली तपाईको क्वेशन आउने भनेको कस्तो भन्दाखेरि why is listening important to teach, एउटा त्यो जान्नु पर्यो तपाईले, हुन्छ है, किन लिसनिङ इम्पोर्टेन्ट छ. अर्को भनेको how do you teach listening to the students of primary level, to the students of grade 4 or 5, त्यो जान्नु पर्यो. And what are the techniques or what are the activities necessary, or what are activities you follow while teaching listening, यो पनि जान्नु पर्यो, हैन है. त्यसैगरी what are the stages of teaching listening पनि जान्नु पर्यो है. Listening is very important to teach because it is without listening the student never understands, never receives, never understand how to speak. And say listening is important to develop speaking skill in the students. When you say listening is important because students understand, student learn how to speak from listening. Listening बाट studentले कसरी बोल्ने भन्ने सिक्ने हो. It's very important skill. It's the queen of 4 skills. It is the most primary, it is the first primary skill. Without listening, the students cannot speak, cannot produce language, because they produce language, they speak is for they have listened. जसरी तिनीहरूले सुनेका छन् त्यसरी बोल्छन्. स्टुडेन्टलाई जसरी प्रोनाउन्सिएसन गरियो त्यसरी त्यही प्रोनाउन्सिएसन गर्न सिक्छ स्टुडेन्टले. So listening is a key. It's very important for the students because students learn how to speak. Students learn how to communicate based on listening. Listening ma आधारित भएर. They understand grammar, they understand vocabulary, they understand how to pronounce words. So it is the receiving skill हो नि त. एउटा receive गर्ने यसबाट त student receive whatever they hear, whatever they listen to. जे सुन्यो त्यही प्रोड्युस गर्ने हो. So listening is very important for speaking. Listening gives the students an idea to speak. हेर्नुस् है साथीहरु, यहाँ मैले अलिकति तपाईहरुलाई सिम्पली भनेकै छु. Listening gives the students an idea to speak. Because when the students listen, they understand
vocabulary, they understand structures, they understand how to pronounce words, right? They understand intonation, they understand stress and intonation. So students learn how to speak through listening. So it's very important, listening बाट स्टुडेन्टले कसरी बोल्ने के बोल्ने भन्ने कुरा सिक्छन्. इट्स भेरी इम्पोर्टेन्ट छ साथीहरू, ख्याल गर्नु होला. त्यसो भए what are the difficulties of listening, or what are the difficulties to teach listening, what are the listening difficulties भन्ने कुरा तपाईले जान्नुपर्छ. सो कहिलेकाहीँ आउन सक्छ what are the difficulties of listening, what difficulties do you face while teaching listening पनि भन्न सक्छ. स्पिड हो एउटा. Speed means when people speak fast, when people speak, naturally, especially English people speak, they, speak so fast, they speak with rhythm, they speak with stress and intonation. So the students of other countries, they may not understand, because of the speed of listening, because of the speed, the people speak difficultly, quickly speak. स्पिडबाट छिटो बोल्ने भएर त्यहाँ विद्यार्थीहरूले नबुझ्न सक्छ. स्पिड एउटा प्रब्लम हुन सक्छ, स्पिड एउटा डिफिकल्टी हुन सक्छ. नेक्स्ट हो भोक्याबुलरी, स्टुडेन्ट्स क्यानट अन्डरस्ट्यान्ड द मेसेज. हामीले भनिसकेका छौँ लिसनिङ मिन्स अन्डरस्ट्यान्डिङ द मेसेज हो, रिसिभिङ द मेसेज हो, गेटिङ द मेसेज हो. त्यही भएर स्पिड फास्टमा भयो भने स्टुडेन्टले दे मे नट अन्डरस्ट्यान्ड द प्रोनाउन्सिएसन, दे मे नट अन्डरस्ट्यान्ड द मेसेज. अनि भोक्याबुलरी पनि इफ द टिचर if the student listen to new vocabularies, they cannot understand message in the listening. Similarly, structures. So, if the structures are difficult, if there are different sentence structures, student may not understand the meaning. So, structures पनि important एउटा obstacle हुन सक्छ, difficult हुन सक्छ. In the same way, length and topic, if the conversation is very long, if the conversation is about difficult subject matter, it's very difficult for students to understand the message. So listening भनेको understand the message हो, मैले फोकस गरिरहेको छु. It's a skill of understanding the message. Listening is the skill of receiving the message from spoken text, from any audio video. This is listening हो. Intonation पनि एउटा हुन्छ, stress and intonation, English stress and intonation को छुट्टै प्याटर्न छ. English is a stress टाइम ल्याङ्ग्वेज हो. इङ्ग्लिसमा फलिङ एन्ड राइजिङ इन्टोनेसन हुन्छ भने नेपालीमा त्यो हुँदैन. त्यसकारण इट्स अल्सो अ प्रब्लम फर द स्टुडेन्ट्स. तपाईहरुलाई महत्त्वपूर्ण कुरा छ अब टेक्निक्स अफ टिचिङ लिसनिङ or activities of for teaching listening through games अथवा कसरी how do you teach listening through games भनेर आउन सक्छ. साथीहरु, how do you teach listening to the primary level अथवा to the students of grade 4 through games भन्यो भने के भन्ने? Okay, we can teach listening through these games. Listen and follow. It's a kind of very interesting game. In this game, students just listen whatever the teacher says, whatever the teacher instructs, orders. Teacher le je bhanyo त्यो सुन्छन् and they try to follow the order, they try to follow the instruction. जस्तै टिचरले के भन्छन्? Please take your book out, please turn your book on page 75, please open the door, close the door, instructionहरु दिन्छन्. अनि स्टुडेन्टले ध्यान दिएर मेसेज बुझ्छ कि बुझ्दैन? बुझ्यो भने यसरी नै हामीले प्र्याक्टिस गरेर listen and follow. Student teacher provides the students an opportunity to listen to different instructions, and student will follow. यसरी जब स्टुडेन्टले जान्न जानला फेरि जान्छ, यसरी टेक्निक एउटा भेरी बेस्ट एउटा गेम हुन्छ यो, साइमन सेज इज द मोस्ट इम्पोर्टेन्ट इन्ट्रेस्टिङ गेम हो साथीहरु. साइमन सेजमा के हुन्छ? स्टुडेन्ट टिचरले साइमन सेज गो आउट भने स्टुडेन्टले फलो द अर्डर, whenever the teacher starts with Simon says भनेर कुनै पनि अर्डर दियो भने फलो गर्ने, Simon says गरेन भनेन भने फलो नगर्ने. फर एक्जाम्पल टिचरले सपोज Simon says touch your nose भने टिचरले स्टुडेन्टले टच योर आफ्नो नोज टच गर्नु पर्यो. तर टिचरले टच योर नोज मात्रै भन्यो भने टच गर्नु भएन. यसरी स्टुडेन्ट कति केयरफुल हुन्छ त, लिसनिङमा कति राम्रोसँग सुन्छ त भन्ने कुरा यसले सिकाउँछ. इट्स भेरी इन्ट्रेस्टिङ गेम. विस्परिङमा के हुन्छ? विस्परिङमा टिचर विस्पर्स टु द इयर, स्टुडेन्टलाई सानो साउती गर्छ भन्छ नि, कान खुसी गर्छ. र स्टुडेन्टले त्यो कुरा साथीहरूलाई फेरि रिले गर्दै जान्छन्. अनि स्टुडेन्टले कतिको मेसेज राम्रोसँग सुनेर त्यो मेसेज साथीहरूलाई कतिको भन्न सके. इट्स भेरी भेरी इन्ट्रेस्टिङ साथीहरू, इट्स भेरी इन्ट्रेस्टिङ. तपाईँले लेख्नु होला विस्परिङ भनेको एकदम बेस्ट टेक्निक हो, बेस्ट एक्टिभिटी हो. हेर्नुहोस्, अर्को छ हाइड एन्ड सिक.
इट्स अल्सो भेरी इम्पोर्टेन्ट होइन टिचर हाइड समथिङ हाइड्स होइन हिज मार्कर अर पेन होइन somewhere in the classroom and he gives the instruction, he gives some clues idea दिन्छ यहाँ छ भने त for example the marker is just होइन under there भन्ला on भन्ला inside भन्ला होइन यसरी इट्स भेरी इम्पोर्टेन्ट फर टिचिङ प्रिपोजिसन पनि इम्पोर्टेन्ट हुन्छ साथै स्टुडेन्टले कतिको लिसनिङ गरे भन्ने पनि इम्पोर्टेन्ट हुन्छ लास्ट अर्को छ गेस हु होइन टिचर डिस्क्राइब्स समन very important personality famous person and student will guess teacher can also describe about any person the student knows student le janeko student le हैन चिनेको मान्छे टिचर or any teacher को बारेमा डिस्क्राइब गर्न गर्नुहुन्छ student ले will guess who the person is भनेर यसले स्टुडेन्टलाई के गर्छ एक्टिभ भएर अलिकति अटेन्टिभ भएर सुन्न सहयोग गर्छ मेसेज बुझ्न सहयोग गर्छ लास्टमा छ लिसन एन्ड ड्र हैन इट्स अल्सो इम्पोर्टेन्ट छ लिसन स्टुडेन्ट विल लिसन एन्ड दे विल ड्र टिचरले के ड्रइङ गर्न लगाउनुहुन्छ स्टुडेन्टले त्यो अनुसार टिचरको फलो गरेर ड्रइङ गर्छन् इट्स अल्सो इम्पोर्टेन्ट अब स्टुडेन्टहरूलाई साथीहरू मटेरियल्सहरू के पढेको भने त व्हाट आर द मटेरियल्स फर टिचिङ लिसनिङ त भन्ने कुरा इम्पोर्टेन्ट होला आउन सक्छ सो वी क्यान युज these materials audio player is very important किनकि we can play audio as many times as we like हामी जति पटक पनि audio प्ले गर्न सक्छौं sound recorder is very important teacher can record the sound of the student the teacher can record the sound of any person and play it again and again rhymes are very important because students enjoy rhyme they enjoy chanting rhymes also and rhymes also attract the students interest the students राइममा उनीहरूले अलिकति आफै हैन उनीहरूले लिसनिङहरु स्किलहरु ध्यान दिएर सुन्छन् फ्ल्याश कार्ड्स टिचरले पनि फ्ल्याश कार्ड देखाउँदै टिचिङ गर्न सक्नुहुन्छ अनि सर्ट अडियो अनि भिडियो क्लिप्स हैन भिडियो क्लिपबाट पनि स्टुडेन्टहरुलाई अलिकति लिसनिङतिर बोथ हैन लिसनिङ अनि वाचिङ गर्दै हेर्दै सुन्दै गर्छन् इन्ट्रेस्टिङ हुन्छ खास गरी लोअर क्लासको स्टुडेन्टहरुलाई साथीहरु अब कहिलेकाहीँ तपाईहरुलाई व्हाट आर द स्टेजेस अफ टिचिङ लिसनिङ टिचिङ यहाँ मिस्टेक भन्छ टिचिङ लिसनिङ भनेर आउन सक्छ के स्टेज छन् त व्हाट आर द स्टेजेस अफ टिचिङ लिसनिङ एक्टिभिटी भन्न सक्छ जस्तै देयर आर 3 स्टेजहरु छन् एउटा प्री लिसनिङ भन्ने छ हैन अनि अर्को वाइल लिसनिङ भन्ने छ अर्को पोस्ट लिसनिङ भन्ने छ र प्री लिसनिङ भनेको बिफोर लिसनिङ सुन्नु भन्दा पहिला के गराउने स्टुडेन्टलाई जस्तै कुनै कुराहरु लिसनिङ हैन टेप रेकर्डर बजाउनु भन्दा पहिला अडियो प्लेयर बजाउनु भन्दा पहिला के गराउने त भन्दाखेरि स्टुडेन्टलाई प्रिपेयर द स्टुडेन्ट्स फर द लिसनिङ एक्टिभिटी प्रिपेयर द स्टुडेन्ट्स हैन फर द टपिक स्टुडेन्टलाई प्रिपेयर गर्नु पर्यो इन्गेज गर्नु पर्यो अट्र्याक्ट द अटेन्सन अफ द स्टुडेन्ट्स हैन स्टुडेन्टलाई अटेन्टिभ बनाउनु पर्यो त्यसको लागि what to do teachers should give some clues about the topic को बारेमा क्लु दिने teacher can show some picture देखाउनु छ regarding which are related to the listening text सँग सम्बन्धित पिक्चर देखाउन सक्छ टिचरले सक्नुहुन्छ similarly the teacher will ask some very easy questions which are related to the listening text सँग सम्बन्धित हैन the teacher can explain new words or explain गर्न सकिन्छ explain new structure गर्न सकिन्छ these are the प्री लिसनिङ भनेको लिसनिङ गराउनु भन्दा पहिला कुनै पनि अडियो बजाउनु भन्दा पहिला कुनै पनि कन्भर्सेसन सुनाउनु भन्दा पहिला त्यो कन्भर्सेसनमा भएको केही कीवर्डहरुको बारेमा टिचरले एक्सप्लेनेसन गर्नुभयो क्वेशन गर्नुभयो भने स्टुडेन्टलाई लिसनिङ प्रति उनीहरुको अटेन्सन हुन्छ भन्न खोजेको है वाइल लिसनिङ भनेको ड्युरिङ लिसनिङ भनेको स्टुडेन्टले लिसन टु द टेक्स्ट द एक्चुअल लिसनिङ हो यो स्टेजमा स्टुडेन्टले लिसन गर्छन् they will answer some true and false question they will answer some short questions they will fill in the blanks यो चाहिँ एउटा वाइल लिसनिङ स्टेज हो यसमा प्रिडिक्सन गर्छन् सुन्दै गर्दै क्रियाकलापहरु के है अनि अर्को छ पोस्ट लिसनिङमा के गर्छन् भने स्टुडेन्टले पोस्ट लिसनिङ स्टेजमा स्टुडेन्टले the teacher will check them by asking some questions teacher reads aloud the text अथवा teacher will correct some mistakes if students have made teacher will explain the listening test in very easy words easy language very simple words यो चाहिँ हो साथीहरु मैले फेरि अब यसै गरी अर्को टिचिङ भोक्याबुलरी टिचिङ प्रोनाउन्सिएसन टिचिङ ग्रामरको बारेमा तपाईको यदि माग भयो भने तपाईले चाहनु भयो भने फेरि पनि मैले भिडियो बनाउने छु र फेरि म अब अर्को दिनमा तपाईलाई एउटा मल्टिपल सेट जुन फर्स्ट पेपरकै एउटा भिडियो हाल्ने छु
सबै 50वटै प्रश्नहरू समेटेको एउटा भिडियो बनाउँदैछु मैले। त्यसको लागि काम गर्दैछु, त्यो हाल्नेछु, अपलोड गर्नेछु। साथीहरूको प्रतिक्रिया दिनु होला, तपाईँले कमेन्ट गर्नु होला। तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्स्क्राइब गर्नु होला भन्दै आज तपाईँहरूबाट म बिदा लिन चाहन्छु। थ्याङ्क यू फर watching and listening. Thank you for being with me. Thank you. Bye. See you again.